नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। समीकरण परिवर्तन भएसँगै नयाँ सरकार बन्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ समीकरणमा नयाँ सरकार बनिसकेपछि राजनीति ध्रुवीकृत भएको छ। सत्ताको दाउपेचमा नेपाली कांग्रेस बाहिरिएको छ। नेपाली कांग्रेस सत्ता बाहिर पुगिसके पछाडि आज पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मतमा यतिखेर 7 वटा दलले विश्वासको मत दिएका छन्, केही स्वतन्त्र सांसदहरू सहित। तर नेपाली कांग्रेसले समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भनिसकेपछि अब संसदमा प्रतिपक्ष हुँदैन कि भन्ने खालको विश्लेषण सुरु भएको छ। अहिलेको हाम्रो संसदीय राजनीतिक प्रतिस्पर्धामा संसदमा प्रतिपक्षलाई अनिवार्य ठानिएको छ। तर यतिखेर कुनै त्यस्तो खालको मुलुकमा सङ्कट देखिँदैन। मुलुकमा चर्चा भएको आर्थिक सङ्कट भन्दा बाहेक अन्य सङ्कट देखिएको छैन। तर कांग्रेसले पनि पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भनिसके पछाडि यतिखेर संसद अब के संसदमा भोलिको संसदमा प्रतिपक्ष देखिँदैन र आवश्यकता र औचित्य सकिएको हो र हामी कस्तो खालको संसदीय राजनीतिमा प्रवेश गर्दैछौँ, यो विज्ञले टिप्पणीको विषय बनाएका छन्। सँगै अब सत्ताको विस्तारको चर्चा सुरु भएको छ। विश्वासको मत लिइसकेपछि सरकार विस्तारमा अहिले जसले विश्वासको मत दिएका छन् तिनीहरू सबै सरकारमा जाने हुन् अथवा कुन कुन जान्छन् त्यो पनि यतिखेर चर्चाको विषय छ। र सँगै विश्वासको मत दिएका पार्टीहरूले पनि सरकारमा जाने नजाने भन्ने विषयमा अन्तिम निर्णय गर्न सकिरहेका छैनन्। अब त्यो सँगै प्रदेश सरकारमा नेतृत्वको सवालमा एमाले र माओवादीमा केही स्थानमा मिलेको छ भने केही स्थानमा अझै पनि बाँकी छ। मध्य प्रदेशको चर्चा छ, त्यो सँगै बागमतीको सकिएको छ, 1 नम्बर प्रदेशको सकिएको छ, केही ठाउँमा असन्तुष्टि देखिएको छ। यसलाई अब सत्ता समीकरणले कसरी मिलाउँछ र पछिल्लो समय प्रतिपक्षमा पुगेको नेपाली कांग्रेससँग सत्तालाई नै विश्वासको मत दिएकाहरूले किन छलफल गरे त्यो विषय पनि उठान भएको छ। र ठुला नेताहरू पराजित भएका छन्, उनीहरू फेरि संसदमा आउने प्रयासमा छन्, उनीहरूलाई कसरी ल्याउने भन्ने विषयमा पनि भित्रभित्र छलफल भइरहेको छ। आज हामी यिनै समसामयिक पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा जनता समाजवादी पार्टीका नेता नवनिर्वाचित सांसद राजकिशोर यादव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब आज प्रधानमन्त्री तपाईहरुको सहित समर्थनमा बनेको पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिनुहुन्छ हैन संसदबाट? निश्चित रूपमा अब यो सरकारले आज विश्वासको मतको लागि दिन तय गरेको छ र आज विश्वासको मत लिने कार्यक्रम छ र विश्वासको मत पाउँछ। भनेपछि पुष्पकमल दाहाल प्रचण्डले आजको यो विश्वासको मत लिने कार्यक्रममा शानदार विश्वासको मत लिनुहुन्छ हैन? निश्चित रूपमा अब अहिलेको जुन समेत समर्थनको चर्चा भइसकेपछि त शानदार भन्नै पर्यो। अब यस्तो छ, यसलाई मलाई लाग्छ के भने सबभन्दा पहिले त वैधानिकताको लागि अब बहुमत पुर्याउनु पर्छ। अब त्यसको लागि बहुमत पुर्याएर राष्ट्रपति समक्ष समर्थन जनाइसकेका दलहरूले आज विश्वासको मतमा सहभागी हुने नै भइगयो। तर राष्ट्रिय राजनीतिमा जुन प्रकारका समस्याहरू देखा परेको छ, जस्तै विश्व लेभलमै आर्थिक समस्याको रूपमा देखा परेको छ र त्यसका बछिटाहरू, त्यसका प्राकम्पनहरू नेपालको आर्थिक स्थितिमा पनि परेको छ। अर्को कुरा, संविधान जारी गरिसकेपछि यो दोस्रो प्रतिनिधि सभाको कार्यकाल हो। तपाईहरु दोस्रो कार्यकालमा प्रवेश गर्नुभएको छ। त्यसैले अब अहिले संविधानमा पनि केही आवश्यक संशोधनहरू गरेर यो संविधानलाई समृद्ध बनाउनु छ र मुलुकलाई एउटा सकारात्मक दिशातिर लानु छ। त्यसैले सरकार चाहिँ थिर भयो, सरकार चाहिँ बलियो भयो भने यी कामहरू, यी समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न सकिन्छ। त्यसैले अब मलाई के लाग्छ भने नेपाली कांग्रेसले पनि यदि सरकारलाई समर्थन गरेर अगाडि बढेको खण्डमा
यसलाई एउटा स्वागत योग्य कदम या सकारात्मक कदमको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। भनेपछि तपाईँको समेत धारणा अब प्रतिपक्ष चाहिँदैन भन्ने खालको हो? होइन, संसदमा प्रतिपक्ष भएन भने संसद एकाङ्कै हुन्छ, त्यसपछि संसद कहाँ पुग्छ? मिलिजुली बाढीचुडी खाने ठाउँमा पुग्छ। संसदीय व्यवस्थामा तपाईँको संसद भनेको प्रतिपक्षको हुन्छ, तर विशेष परिस्थिति संविधानले किटान गरेको छ। अहिले के हो भने नेपाली काङ्ग्रेस मलाई लाग्छ औपचारिक निर्णय, मलाई जानकारी भएन, औपचारिक निर्णय गर्न बाँकी छ होला, तर यसरी बुझ्दा नेपाली काङ्ग्रेसले पनि तपाईँको यदि विश्वासको मत दियो र उसले प्रतिपक्षकै बेन्चमा बस्यो भन्ने मलाई लाग्छ त्यो प्रतिपक्षको हैसियतमा, प्रमुख प्रतिपक्षको हैसियतमा त्यसले संसदको नेतृत्व गर्नेछ। तर विज्ञले के भन्छन् भनेदेखि यदि आज पुष्पकमल दाहाल प्रचण्डलाई कङ्ग्रेसले विश्वासको मत दियो भने कङ्ग्रेस पनि सत्ता पक्षमा पुग्छ र त्यसकारण प्रतिपक्ष विहीन हुन्छ संसद भनिरहेका छन्। त्यसकारण कङ्ग्रेसको यो खालको निर्णय स्वाभाविक होइन भन्दैछन्। बुझाइ र दृष्टिकोण आफ्नो हुन्छ। त्यसैले मलाई के लाग्छ भने नेपालको यदि हामी विगत केही दिनको राजनीतिलाई हेर्ने हो भने हामी एउटा सङ्क्रमण काल पार गर्दै अब त्यसलाई निष्कर्षमा पुर्याउने, अब हिजो हामीले जुन प्रकारको राजनीति परिवर्तनहरू गऱ्यौँ र त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि हामी संविधान मार्फत, त्यसैले यो संविधानलाई समृद्ध बनाउनु छ र संविधानलाई कार्यान्वयन गर्नको लागि पनि हिजोका जनयुद्धमा भएका बछिटाहरू, त्यसका प्राकम्पनहरू, त्यसका प्रभावहरूलाई पुनः चाहिँ तपाईँलाई त्यसलाई भनौँ न अन्त गर्नको लागि अब समाजमा जुन प्रकारका परिवर्तनहरू देखेको छ त्यो नेपाली जनताको जनजीविकामा जोड्ने गरी, त्यसलाई अनुभूति गराउने गरी यदि सबै दल मुलुक निर्माणको कोष्टमा एक ठाउँमा आउनु भनेको त्यो त सकारात्मक र स्वागत योग्य हो। त्यसपछि हामी अर्को चरणमा पार गरिसकेपछि जब हाम्रो संसदीय व्यवस्था म्याच्योर भइसकेपछि निश्चित रूपमा त्यसपछि सत्तापक्ष र प्रतिपक्षको भूमिका छुटिन्छ। त्यसैले यसलाई मलाई के लाग्छ भने अहिलेको परिस्थितिमा यदि नेपाली काङ्ग्रेसले सरकारलाई समर्थन गरेर या सरकारलाई विश्वासको मत दिएर र संसदमा उसले प्रतिपक्षको भूमिकामा बस्यो भने यसलाई अन्यथा मान्नु, चिन्ता जाहेर गर्नु मलाई लाग्छ त्यति शोभनीय, त्यति तर्कपूर्ण हुँदैन। तर एक थरले के भन्दैछन् भनेदेखि अब विश्वासको मत लिइसकेपछि पुष्पकमल दाहाल प्रचण्डलाई अब जसले विश्वासको मत दिन तयार भयो, यति ठुलो यो सत्ताको समीकरणको प्रयास गर्यो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वासको मत दिइसकेपछि अब सरकारमा खेलोफड गर्न सक्छन् अथवा किचलो निकाल्न सक्छन्। त्यतिखेर चाहिँ कङ्ग्रेसको समर्थनमा पनि यो सरकार निरन्तर हुन सक्छ भन्ने त्यो खालको पनि आशंकाको सुविधा लिइरहेछन् एक थरीहरूले। अनि यस्तो छ, नेपाली राष्ट्रिय राजनीतिको चरित्र हेर्ने हो भने अब यो एक प्रकारको शङ्कै शङ्का, एक प्रकारको षड्यन्त्र या एक प्रकारको विश्वासको अभाव देखिन्छ। त्यसैले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने हामी सकारात्मक कोणबाट किन नसोच्ने, अहिले भोलि के होला, भोलि यसो होला उसो होला भन्दा पनि अहिले चाहिँ सबै मिलेर मुलुकमा देखा परेका समस्याहरूलाई समाधान गर्नको लागि सरकारले राम्रो काम गर्यो भने तपाईँको सँगै जान सकिन्छ। होइन, सरकारले जनताको हितमा या जनभावना बुझेर काम गर्न सकिएन भने समर्थन दिएका दलहरू पनि या सरकारमा भएका दलहरू पनि बाहिरिने स्थिति हुन्छ। त्यसैले विषय के हो भने यो सरकार या यो सत्ता के का लागि, मुलुकको लागि, त्यसैले यो जनताको हितमा या मुलुकको हितमा या मुलुक निर्माणको लागि अधिकतम सदुपयोग भयो भने यसको औचित्य प्रमाणित हुन्छ। होइन सत्ता खाली
सत्ताको लागि मात्रै हो भने, पद मात्रै पदको लागि हो भने त्यसको फेरि भविष्यमा त्यसको केही औचित्य हुँदैन र त्यो दीर्घकालीन हुँदैन। हामी त त्यही भन्दैछौँ, सत्ता सधैँ स्वार्थको लागि मात्रै भयो भनिरहेका छौँ हामी त। अनि देखिन्छ चरित्र त्यस्तै खालको छ। विगतमा केही कमी कमजोरीहरू नभएका होइनन्, जसका कारणले नेपालको राष्ट्रिय राजनीतिप्रतिको जुन अविश्वास छ, जुन प्रकारको नेतृत्व र पार्टीहरूप्रतिको क्रेडिबिलिटीको सवालमा हैन नेताहरूले बोल्छ काम गर्दैन भन्ने जुन एक प्रकारको आम बुझाइ हुन गयो, त्यो आजको लागि र यो संसदको लागि, यो कार्यकालको लागि सबभन्दा चुनौतीको विषय हो। त्यही त तपाईहरुसँगै यतिखेर वैकल्पिक शक्तिहरू सँगै बसेका छन्। हिजो संसदमा देख्नु भयो तपाईले। हिजो मात्रै तपाईको शुभकामना दिने क्रममा संसदमा मलाई लाग्छ एकै स्वरले सबै नेता र नेतृत्वले के स्वीकार्यो भने यो कार्यकाल हामीले जनताको बीचमा जे बाचा गरेर आएका छौँ, जनताको हितलाई या मुलुकको हितलाई सर्वोपरि ठानी हामी काम गर्नेछौँ। अब हामीहरूलाई गल्ती गर्ने छुट छैन। यदि हामी गल्ती गर्यो भने हामी सकिन्छौँ भन्ने एक प्रकारको चिन्ता, एक प्रकारको डर सबै नेतामा देखियो र त्यो आजको यथार्थ हो। सिद्ध्याउने शक्तिहरू पनि संसदमा छिरिसकेका छन् भने एकता पनि यस्तो दलका नेतालाई हुँदैछ। त्यो भनेको नेपाली जनता हो। नेपाली जनताले यो निर्वाचन मार्फत परिवर्तनप्रति एक प्रकारको आस्था, एक प्रकारको विश्वास र एक प्रकारको जनादेश दिएको छ। अब पुरानो दलहरूलाई या त तिमीहरू रिफर्म भएर आऊ, तिमीहरू सच्चिएर आऊ, हिजो जे गर्यो गर्यो, अब तिमीहरू सच्चिएनौ भने सकिन्छौ भन्ने एक प्रकारको मेसेज पनि दिएको छ र नयाँहरूलाई एक प्रकारको विश्वास दिएको छ। ल त तिमीहरू पनि गरेर देखाउ न त तिमीहरू के गर्न सक्छौ भनेर पनि दिएको छ। त्यसैले यो पालिको नेपाली राष्ट्रिय राजनीतिको डिस्कोर्स हेर्ने हो भने तपाईको परिवर्तनतर्फ इङ्गित गरेको छ र त्यो पार्लियामेन्टको कम्पोजिसन बडो तपाईको सन्तुलन छ। नयाँ र पुरानाहरूको बीचमा तपाईको पुरानो नेताहरूलाई पनि ल्याएको छ र पुस्तान्तरण गरेर नयाँ युथहरूको त्यहाँको उपस्थिति हेर्ने हो भने एकदम नयाँ नयाँ जोसहरू भएका पनि प्रवेश गराएको छ। त्यसैले नेपाली जनताले बडो बुद्धिमत्तापूर्वक यो पालिको आफ्नो जनादेश दिएको छ र यो मलाई के लाग्छ भने यो पार्लियामेन्ट या यो कार्यकाल टर्निङ पोइन्ट छ। नेपाल निर्माणको कोस्टमा यदि हामी सबै मिलेर गयो भने मुलुक एउटा काचुली फेर्ने या लामो समयदेखि जुन नेपाली जनताको आशा छ, अपेक्षा छ, आकांक्षा छ, यदि त्यसलाई पूर्ति हुने गरी, त्यसलाई पुरा हुने गरी यदि काम गर्यो भने मुलुक एउटा नयाँ डिस्कोर्समा प्रवेश गर्छ र हामीले जुन समृद्धिको सपना देखेका छौँ, जुन मुलुकमा एउटा थाई राजनीतिको सपना देखेका छौँ, मुलुक सबैको साझा बनाउने जुन सपना बोकेर हिँडेका छौँ, मलाई लाग्छ त्यो डिस्कोर्सलाई अगाडि बढाउनुको विकल्प छैन र त्यतातिर लानुपर्छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले त्यो खालको प्रारम्भ गर्न सक्छ। हिजोको संसदमा सबैले बोले त्यसको सङ्केत त्यो मलाई लाग्छ त्यो प्रकारको पराकम्पनहरू, त्यो प्रकारका सङ्केतहरू देखा पर्दैछ। किनभने अहिले जसरी सरकारभन्दा एउटा परिस्थिति थियो र आजको परिस्थिति जसरी सबै दलहरू एउटा विश्वासको मत दिन तयार हुँदैछ, यसले एउटा राम्रो सङ्केत देखा परेको छ। त्यसैले 4 अगाडि सम्झौँ न, अस्ति वंशी 4 अगाडि तपाईहरु एउटा किताबमा चुनाव लड्नुभयो, आज तपाईँ संसद सरकारमा अर्को कितासँग हुनुहुन्छ। भनेपछि यति रोचक छ नेपालको संसद र चुनावी प्रतिस्पर्धा गठबन्धन। त्यसैले यो मलाई के लाग्छ भने यो कार्यकाललाई सकारात्मक सोचका साथ, मुलुक निर्माण गर्ने ध्येयका साथ, त्यो सपनालाई नेपाली जनता जुन लामो समयदेखि सजाएर राखेछ त्यो सपनालाई पुरा गर्ने गरी सरकारले आफ्नो तर्फबाट काम गर्ने हो। यो पार्लियामेन्ट पनि तेल सरकारलाई यदि बाटो बिरायो भने या यताउति भयो भने त्यसलाई घचघचाउने गर्ने, त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने गरी अगाडि बढ्नुपर्छ र हामी सबै नेपाली जनताहरू जस्तै जनप्रतिनिधिका काम, पार्लियामेन्टको काम एउटा हुन्छ, सरकारको काम एउटा हुन्छ। त्यसपछि यहाँहरू जस्तो राज्यका चौथो अङ्कका रूपमा स्थापित मिडियाकर्मीहरूले पनि जनप्रतिनिधिहरूले के गर्दैछ, जनप्रतिनिधिहरूले हिजो गरेका बाचाहरू पुरा गरिरहेछ कि छैन, यो सबैजना
अहिले मलाई लाग्छ यो डिस्कोर्सलाई सकारात्मक कोर्समा लग्यो भने मुलुकको लागि एउटा यो ऐतिहासिक कालखण्डको रूपमा साबित हुनेछ। होइन यी नेतृत्व सचिएन, पुरानै ढर्राबाट, पुरानै चिन्तनबाट, पुरानै कार्यशैलीबाट अगाडि बढ्न खोजियो भने त्यसपछि म यिनीहरूको भविष्य देख्दिनँ। अपेक्षा गरौँ, आशा गरौँ। लामो अनुभव भएका पनि सत्तामा पुगेका छन्, अनुभवै नभएका नयाँ शक्ति, वैकल्पिक शक्तिहरू पनि सत्तामा पुगेका छन्। यो खालको सम्मिश्रण घुलनले कहाँ पुग्छ मुलुक, अपेक्षा गरौँ। तर त्यसैले यो अब कस्तो भने हाम्रो नेपाली समाजको जुन प्रकारको बनोट छ भनौँ न, हामी विविधताले भरिएका छौँ। त्यसैले यो पार्लियामेन्टको कम्पोजिसन, यो पार्लियामेन्टको उपस्थितिलाई हेर्ने हो भने त्यो विविधतालाई सबै कोणबाट रिप्रेजेन्ट गरेको देखिन्छ। पुस्तान्तरणको हिसाबमा एकदम जोस खरोस भएका युवाहरू पनि आएको छ, त्यतिकै अनुभव बोकेका होस भएका नेतृत्व पनि त्यही भित्र छ। एउटा होस भएका अनुभव गुमाएका भन्छन् केही थरी त फेरि यस्तो छ। अब भन्न त जे पनि भन्छ, हामी नेगेटिभ मात्रै खोजिरह्यो भने सबैमा कमी कमजोरी हुन्छ। तर त्यसको सकारात्मक पक्षहरू के छ, त्यो सकारात्मकलाई लिएर गयो भने ती अनुभवहरूलाई नेपालको राष्ट्रिय राजनीतिमा ठुलो योगदान पुर्याएका, नेपालको यो परिवर्तनमा ठुलो कन्ट्रिब्युसन गरेका नेताहरूको सम्मानजनक उपस्थिति पनि यो हाउसमा छ। त्यसैले आज हामी मुलुकको नेतृत्व गरेर अवसरबाट अवसर गुमाएकाहरू पनि फेरि यस्तो सत्तामा पुगेका छन्। एउटा परिस्थिति तपाईँ हामीले के बिर्सिनु हुँदैन भने आज तपाईँ यसरी हामी संवाद गरिरहेका छौँ, यो परिस्थिति निर्माण गर्नको लागि पनि आज हामी स्वतन्त्रतापूर्वक भयमुक्त भएर आफ्ना अभिव्यक्तिहरू राख्नको लागि परिस्थिति जसले निर्माण गरिदिएको छ, त्यो परिस्थिति निर्माण गर्नको लागि, त्यो बनाउनको लागि हाम्रा अगाडिका पुस्ताहरूको ठुलो कन्ट्रिब्युसन छ। आफ्ना जवानीहरू जेलका सानो कालो अन्ध्यारो कोठरीमा बिताएकाहरू छन्। तपाईको यो राजनीति परिवर्तनको लागि आफ्नो ज्यानको बाजी थापेर, ज्यानको प्रवाहै नगरिकन बन्दुक बोकेर हिँडेका शक्तिहरू पनि छन्। हिजो कति बेला मरिन्छ भन्ने त्यसको ख्यालै नगरिकन राजनीति परिवर्तनका लागि योगदान गरेका नेतृत्वहरू पनि छन्। त्यसैले हामीले ती पुस्ताहरूलाई सम्मान गर्न सकेनौँ भने अहिलेको अब हामीले जस्तै डेभलपमेन्टका कुरा गर्छौँ हैन, विकासका कुरा गर्छौँ, नयाँ पुस्ताहरू, मलाई के लाग्छ भने यो सोच, यो जोस हुनु राम्रो हो। तर हामी जे जगमा उभिएका छौँ त्यो जगका फाउन्डेसन, त्यो कसले निर्माण गरिदिएको हो, त्यो पुस्तालाई बिर्स्यो भने त्यो अन्याय हुनेछ र त्यो जग फेरि कमजोर भएर जानेछ। व्यवस्था परिवर्तन गर्नलाई सम्मान गर्ने हो, गर्नै पर्छ। तर व्यवस्था परिवर्तनसँगै मुलुकको अवस्था परिवर्तन नगरेको हुनाले चाहिँ विश्राम लिनुपर्छ। होइन अब गरौँ न, यस्तो छ, मैले भने नि त्यो एउटा फाउन्डेसन निर्माण भयो। अब हामीले जनताको जनजीविकाको सरोकारहरूमा, जनताको अवस्था परिवर्तन गर्ने सवालमा या मुलुकलाई आर्थिक रूपमा रूपान्तरण गर्ने सवालमा अबको पुस्ता अगाडि बढौँ। त्यसैले त्यसलाई कसले रोकेको छ? त्यो सबैजना मिलेर यदि हामी अगाडि गयौँ भने निश्चित रूपमा हामीले खोजेका बाटो, हामीले खोजेका गन्तव्य प्राप्त गर्न सक्छौँ। तपाईले यति लामो संसदीय अभ्यास गरिसक्नु भएको छ, तपाईँ पूर्व मन्त्री पनि हो हैन? तपाईलाई नेपालको संसदीय अभ्यासको सबै तपाईँ जानकार हुनुहुन्छ। अहिले जुन खालको समीकरण बनेको छ, जसरी सत्तामा फरक पात्रहरू पुगेका छन् हैन, यसले मुलुकलाई निकास दिन्छ भन्नेमा तपाईँ आफू चाहिँ कति ढुक्क हुनुहुन्छ? म आशावादी, यस्तो छ, म आशावादी हुँ। म जहिले पनि एउटा सकारात्मक सोचका साथ म सोच्ने गर्छु हैन। त्यसैले नेपालको राष्ट्रिय राजनीतिको हामी विगत धेरै लामो जानै पर्दैन, विगत यदि यो 25-30 वर्षको इतिहासलाई मात्रै अध्ययन गर्ने हो भने नेपालको राजनीतिमा कल्पनै नगरेको या विश्व राजनीतिमा कहीँ प्रयोग नभएका प्रयोगहरू पनि यहाँ भएको छ र त्यो सफलतापूर्वक गएको छ। तपाईको जुन प्रकारका परिवर्तनहरू हामी नेपालमा देख्यौँ, जुन प्रकारका तपाईको समीकरणहरू निर्माण भएको छ र हामी आपसमा
एकदम झगडा गरिरहने, एकदम एकले अर्काको अस्तित्वै नस्वीकार्ने गरी बाजिरहने, तर मुलुकको कोस्टमा फेरि एकै ठाउँमा आउनु पर्यो भने तुरन्तै आउने। मुलुकको चिन्तामा कि आफ्नो चिन्तामा? अब यस्तो छ, अस्ति देख्नु भएन नाटकीय समीकरणको, अब यसलाई तपाईँ दुई कोणबाट हेर्न सक्नुहुन्छ। यदि होइन, यसलाई दुई कोणबाट हेर्न सकिन्छ। तपाईँको केहीका लागि यो नाटकीय पनि लाग्न सक्छ होइन, त्यो वास्तवमा चुनावभन्दा अगाडि एउटा परिस्थिति थियो, तर चुनावभन्दा पछाडि परिस्थिति बन्यो, अब त्यो त बन्यो। यदि यो बनेको परिस्थिति मुलुकलाई सकारात्मक दिशा दिन प्रयोग भयो भने हाम्रो नेपाली जनताको लागि त त्योभन्दा सुखद छन् के हुन सक्छ। त्यसैले यी नेपाली जनताले नै यो परिस्थिति, यो समीकरण बनाएका हुन् कि बाह्य शक्तिले हो भन्ने खालको एक थरीको अर्को चिन्ता छ। यस्तो छ, अब यसलाई तपाईँको नेपालमा हामी, मैले भने नि अलिकति शङ्का, हामी बढी शङ्कालु भयौँ। अहिलेको जुन प्रकारको विश्व राजनीति छ र नेपालको जुन जियो लोकेसन छ, नेपालको जुन भू राजनीति छ, म यहाँलाई बरु जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने हामी यो मामलामा संवेदनशील हुनैपर्छ। हामी विश्व राजनीतिबाट अलग थलग परेर आइसोलेट भएर कहीँ जान सक्दैनौँ। त्यसैले यसलाई निरपेक्ष ढङ्गले सोचिन सक्दैन, सापेक्षतामा सोचिने हो। तर यो मुलुक को नेतृत्व कस्तो हुने, यो मुलुक कस्तो बनाउने, या मुलुकको स्वार्थलाई, मुलुकको इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर हामी कोसँग मित्रता कसरी लाने भने त्यो हाम्रोमा भर पर्ने हो। त्यसैले नेपाली नेताहरू संवेदनशील हुनुपर्ने हो। हामी जे कुरामा पनि आफूलाई मन पर्यो, आफ्नो स्वार्थ पुरा हुने भयो भने जे गर्न पनि तयार हुने, आफ्नो स्वार्थमा थोरै अलिकति तलमाथि भयो भने त्यसपछि हामीले मुलुकलाई नै दीर्घकालीन रूपमा अहित हुने जुन अन्तर्राष्ट्रिय शक्तिहरूको नाम लिँदै त्यसलाई जुन ड्र्याग गर्ने कोसिस गर्छौँ, यसले मुलुकको हित गर्दैन, यसले नेपालको हित गर्दैन। त्यसैले तपाईँले कारण चाहिँ किन छ भन्दाखेरि चर्चा यतिसम्म भयो कि अस्ति मङ्सिर 4 को निर्वाचनमा 70बाट तपाईँको पार्टी अध्यक्षलाई पराजित गरिदिए, त्यो शक्तिले पराजित गरिदियो, उपेन्द्रलाई मुलुकको मूल राजनीतिबाट बाहिर निकालिदियो कुनै एउटा अमुक शक्ति केन्द्रले भन्ने चर्चा निकै व्यापक भयो। त्यसकारण मलाई लाग्छ सुनिलजी, हामीले विषयलाई यति सतही ढङ्गले, यति हल्का ढङ्गले नगरौँ। अनि बुझेका मान्छे चर्चा गर्छन्। अब यहाँले भन्दैछु, आदरणीय सर्दीय अध्यक्षजीको बारेमा भन्नुभयो, उहाँ एउटा विद्रोहको नेतृत्व गरेर नेपाली जनजनमा, मानसपटलमा आफ्नो अमिट छाप छोडिसकेको व्यक्तित्व हो। यतिसम्म अझै भन्न त्यसैले संहिताको पक्षतर्फको एउटा मूल नेता हो। त्यसैले मैले भने नि, किनकि ठुला नेताले संविधान बन्दाखेरि ठुला नेताहरू अथवा 62-63 को आन्दोलनपछि संहिता प्रति ठुला नेताले बेवास्ता गर्दाखेरि मध्य प्रदेशमा विद्रोह गरेर उपेन्द्र यादवले संहितालाई स्थापित गरी छाडे। त्यसकारण उनको त्यो नेतृत्व भयो। त्यसैले उहाँले आफ्नो जुन प्रकारको व्यक्तित्व निर्माण गर्नुभएको छ, उहाँले नेपाली जनतामा जुन प्रकारको छाप छोड्नु भएको छ, एउटा निर्वाचनले उहाँको राजनीति जीवनमा केही प्रभाव, केही माखो मार्न सक्दैन। तपाईँलाई म यसको उदाहरण, आज पनि हामी सम्मानपूर्वक नेपाली राष्ट्रिय राजनीतिको चर्चा गर्दा, नेपाली राष्ट्रिय राजनीतिको इतिहासको बारेमा चर्चा गर्दा, नेपाली राष्ट्रिय राजनीतिको एउटा सम्मानजनक पात्र संहिताको पक्षधर केपी भट्टराई, कृष्ण प्रसाद भट्टराईलाई बिर्सिन सक्दैनौँ होइन। या उहाँको नाम नलिकन नेपालको यो लोकतान्त्रिक आन्दोलन पुरा हुँदैन, त्यो कोर्स पुरा हुँदैन। उहाँले त जीवनमा बारम्बार चुनाव हारेको होइन, तर पनि नेपाली जनताको लागि सबभन्दा सम्मानजनक भनौँ, सर्वोच्च भनौँ, आदरणीय नेताको रूपमा छ नि। त्यसैले उपेन्द्रजीको विरुद्धमा षड्यन्त्र भएकै हो, षड्यन्त्र भएकै हो। विभिन्न घात अन्तर्घात होइन, विभिन्न त्यो छ, त्यसमा हामी छलफल पनि गर्दैछौँ। त्यसलाई पार्टीभित्रबाट, पार्टी बाहिरबाट, बाह्य शक्ति समेत लागि परे, विभिन्न प्रकारका। त्यसैले
अब मलाई के लाग्छ भने त्यो एउटा विषय थियो। अब त्यसलाई हामी अगाडिको दिनमा त्योभन्दा राम्रो परिस्थिति निर्माण गरेर अगाडि बढ्छौँ। अब अहिले विषय के हो मैले भन्न खोजेँ शक्ति केन्द्रले चाह्यो भने कुनै पनि नेतालाई जुन समय पनि सक्दिन सक्छ भन्ने खालको हो। अब यसलाई हामीले हैन, यसलाई हामीले शक्ति केन्द्रसँग नजोडौँ। अब म यहाँलाई निवेदन के गर्न चाहन्छु भने हामी नेपालको आन्तरिक राजनीतिलाई आन्तरिक ढङ्गले समाधान गरौँ। यो भनेको नेपालको नेताहरूको हातको कुरा हो। यदि हामी आफ्नो सबैजना मिल्यौँ, नेपाली नेताहरू मिल्यो भने मलाई लाग्छ नेपाल बन्नबाट कसैले रोक्न सक्दैन। त्यसैले यो विषय भनेको मूलतः नेपाललाई नेतृत्व गर्ने। मङ्सिर 4 मा षड्यन्त्रको फन्दामा उपेन्द्र यादव परेको त्यो तपाईँ भन्न सक्नुहुन्छ? होइन, त्यो षड्यन्त्र भनेको मैले भने नि आन्तरिक षड्यन्त्र, पार्टीभित्रको केही नेताहरूले घात अन्तर्घात, त्यहाँ जसरी कार्यकर्ता परिचालन गर्नुपर्थ्यो त्यो भएन, या विभिन्न प्रकारको त्यहाँ अब नयाँ नयाँ आश्वासन बाँडियो, विभिन्न प्रकारका चलखेल भयो। त्यो मलाई लाग्छ यो निर्वाचन एउटा हाम्रो साध्य होइन क्या। हाम्रो साध्य त यो मुलुकमा पहिचानविहीनहरूलाई पहिचान दिलाउँदै, हिजो नेपालको राष्ट्रिय राजनीतिबाट मूलधारबाट अलग थलग पारिएका, शोषणमा परिएका या पारिएका ती शोषित जनताहरूलाई अधिकार सम्पन्न बनाउँदै, तिनीहरूलाई मूलधारमा प्रवाहित गर्दै या समाहित गर्दै नेपाल सबैको नेपाल या साझा नेपाल या यो नेपाल मेरो पनि हो भन्ने स्वामित्व एउटा गाउँमा बस्ने, एउटा झुपडीमा बस्ने नेपाली जनतालाई पनि त्यो अनुभूति दिलाउने गरी नेपालको आर्थिक रूपमा समृद्ध नेपाल बनाउने लक्ष्यका साथ हामीहरू अगाडि बढिरहेका हौँ। त्यसैले यो यात्रामा, यो राजनीति यात्रामा विभिन्न घटना परिघटनाहरू, उतार चढावहरू हामीले बेहोर्नु पर्ने हुन्छ। त्यसैले यसलाई हामीले ठुलो विषय बनाएका छैनौँ। यो विषय भनेको हामी कहाँ कहाँ चुक्यौँ, के कमी कमजोरी भयो त्यसलाई हामी निर्मम समीक्षा गर्दैछौँ र पार्टीलाई पुनः हामीले मजबुतीका साथ यो मुलुकमा कमजोर हो त मङ्सिर 4 पछाडि तपाईँहरूको पार्टी त यस्तो छ। मङ्सिर 4 पछाडि हामीहरू पार्टीमा धक्का लागेको हो। त्यो थोरै धक्काले यो पार्टी कमजोर हुनेवाला छैन। यो प्रकार जुन प्रकारको विचार, जुन प्रकारको गन्तव्य, जुन प्रकारका चिन्तनका साथ अगाडि बढिरहेका छौँ, मैले भने नि यो मुलुक हिजैकै पार्लियामेन्टभित्र तपाईँले यदि नेताहरूको त्यो भाषणको या विचारको अन्तर्यलाई हेर्ने हो भने हामीले उठान गरेका मुद्दाहरू त करिब करिब सबैले स्वीकारेको स्थिति देखियो नि। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउँदै, नेपाली जनतालाई सम्मानको अनुभूति दिलाउँदै समृद्धितिर लानु, समाजवादतिर लानु हाम्रो मूल ध्येय हुनेछ भनेर सबै ठुला पार्टीका सबै नेताहरूले बोलेको स्थिति छ नि। त्यो भनेको बोलेर मात्र हुँदैन, अब पुर्याउनु पर्छ। जनता समाजवादी पार्टीले उठान गरेका विषयहरूलाई जसरी आज एक प्रकारको नेपाली राष्ट्रिय राजनीतिको सर्वस्वीकार्यताको विषय बन्दैछ, त्यो हाम्रो लागि गौरवको विषय हो। त्यसैले हाम्रो लक्ष्य के हो भने यो मुलुकमा एउटा वैकल्पिक राजनीति को नेतृत्व गर्ने र हिजो जुन राजनीतिमा विसङ्गतिहरू देखा परेको छ, जुन हिजोको राजनीतिमा असङ्गतिहरू देखा परेको छ, जुन राजनीतिमा स्खलनहरू देखा परेको छ, त्यसलाई हामीले एक प्रकारको राजनीति आदर्शयुक्त, राजनीति विचारयुक्त, राजनीति सिद्धान्तयुक्त र त्यो नेपाली समाजको एउटा गौरव गर्ने लायकको राजनीति र त्यो प्रकारको नेतृत्व कसरी निर्माण हुन्छ त्यतातिर हामीले काम। पार्टी अध्यक्ष उपनिर्वाचनबाट आउने भन्ने चर्चा पनि सुरु भएको छ। राष्ट्रिय सभामा बाटो पनि फेरि माक्लो सदनमा आउने भनेर चर्चा सुरु भएको छ। त्यो खालको प्रयास भइरहेछ हो? अब मलाई लाग्छ यो अहिले सम्भावना कति छ, प्रयास के भइरहेछ? यो हल्ला हो है। अहिले तपाईको अब नेपालमा त के छ भने धेरै कुरा आफ्नै मनमा पनि लागेपछि मिडियाहरूले लेख्दा रहेछन् हैन। तर हल्लाबाट चर्चा हैन, हामी हल्लाबाट छलफल गर्छौं, तर हल्ला कहिलेकाहीँ चाहिँ साँच्चै नै व्यवहारमा उत्रिन्छ, त्यसपछि हामीले गरेका हल्ला साबित हुन्छन् अनि हैन। हिजोको म आफै हिजो पार्लियामेन्टभित्र
जुन प्रकारको उपस्थिति देखियो त्यसमा उपेन्द्रजीको कमी चाहिँ हामीलाई खलेकै हो, खड्क्यो कमी खड्क्यो। पार्लियामेन्टको ओज बढाउनको लागि पनि जसरी जनयुद्धको नेतृत्व गरेको पुष्पकमल दाहाल, एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको केपी शर्मा ओली हैन, लोकतान्त्रिक आन्दोलन गरेको भनौँ या त्यो आन्दोलनमा ठुलो कन्ट्रिब्युसन गरेको नेपाली काङ्ग्रेसको सभापति देउबाजी हैन, यो मुलुकमा मुक्तिकामी या राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व गरेको, संहिताको लागि राजनीति सङ्घर्षको नेतृत्व गरेको या शोषण उत्पीडनमा परेका जनताहरूलाई अधिकार दिलाउँछु भन्ने आन्दोलनको नेतृत्व गरेको उपेन्द्रजीको कमी त्यो पार्लियामेन्टमा खलेको हो। र हिजो खड्क्यो, तपाईलाई त्यो महसुस भयो हिजो? मधेसको साइडबाट जसरी यो पालिको चुनावमा नेतृत्वहरू भनौँ न हाम्रा केही आदरणीय नेताहरू जसरी यो पार्लियामेन्टबाट आउनबाट वञ्चित भयो, हिजो म आफै त्यो पार्लियामेन्टमा त्यो छिरिरहँदा बसिरहँदा त्यो प्रकारको अनुभूति भइरहेको थियो। त्यसैले त्यो उपेन्द्रजीको उपस्थिति मलाई लाग्छ त्यो अनिवार्य जस्तो, त्यो पार्लियामेन्टको ओज बढाउनको लागि पनि, पार्लियामेन्टलाई जिम्मेवार बनाउनको लागि पनि र एक प्रकारको यो पोलिटिकल कोर्सलाई सकारात्मक दिशा दिनको लागि पनि आवश्यकता हो। तर अहिलेसम्म आउनुहुन्छ, त्यसैले होइन उहाँले चाहनुभयो भने जति बेला पनि आउन सक्ने हो, उहाँले चाहेको खण्डमा जति बेला पनि आउन सक्ने स्थिति बन्छ। त्यसैले विषय के हो भने उहाँ अहिलेसम्म त्यो प्रकारको इच्छा जाहेर गरेको, त्यो प्रकारको सोच बनाएको स्थिति छैन। हामी कोसिस गर्दैछौँ, कोसिस चाहिँ तपाईँहरूको हामीहरू उहाँलाई पहिले कन्भिन्स गर्नु पर्यो नि। उहाँ चाहिँ होइन अब पार्टी निर्माण गर्ने, वैचारिक सैद्धान्तिक रूपमा लिडरसिप निर्माण गर्नेतिर हाम्रो शक्ति ऊर्जा या समय चाहिँ केन्द्रित हुनुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहनु भएको छ। त्यसैले यो विषय मलाई लाग्छ यो टेक्निकल विषय हो, यसमा हामी धेरै चर्चा नगरौँ, यो पार्टीको आन्तरिक जीवनसँग जोडिएका विषय हुन्। तपाईँले यति हल्का रूपमा प्रस्तुत गर्न खोज्नुभयो, उपेन्द्र यादव संसदमा नदेखिँदाखेरि मान्छेहरूले अलि अप्ठ्यारो महसुस गरिरहेछन्। होइन, संसदको ओजको लागि, संसदको जहाँ नीति निर्माण बनाइन्छ, जहाँ मुलुक बनाइन्छ, जहाँ मुलुकको चिन्ता हुन्छ, त्यही तलमा उपेन्द्र यादव देखिनु भएन। त्यो कमी चाहिँ खड्केको हो। अनि फेरि तपाईँहरू एकीकृत समाजवादीसँग पार्टी एकता गर्नको लागि कार्यदल बनाएर बस्नु भएको छ, यो चाहिँ के गर्न खोज्या? फेरि विचार मिल्यो, संगठन मिल्छ, विधि मिल्छ, नीति मिल्छ होइन? हामीले उठान गरेका मुद्दाहरूलाई गन्तव्य या निष्कर्ष या लजिकल एन्डसम्म पुर्याउनको लागि एउटा सशक्त राजनीति शक्तिको आवश्यकता हो, जसले नेपालको राष्ट्रिय राजनीतिमा आफ्ना एसर्टिभ रोल या प्रभाव राख्न सकोस्। अब त्यसको लागि संसदमा फेरि गणितको आवश्यकता पर्छ होइन? संसदमा त्यो प्रकारको वर्चस्व कायम हुने गरी अब हामीले शक्ति विस्तार गर्न खोजेका छौँ। अब त्यसको लागि हामीले पार्टीको आन्तरिक एकतालाई मजबुत गर्दै, पार्टीको कार्यकर्तालाई फेरि तपाईँको सङ्गठन विस्तारमा खटाउने गरी, काममा लगाउने गरी हामी तयारी गरेका छौँ। सँगसँगै विचार मिल्ने, सिद्धान्त मिल्ने र राजनीतिक कार्यक्रम मिल्ने शक्तिहरूसँग एकता, एकीकरण, मोर्चाबन्दी र ध्रुवीकरण गर्दै जाने भने हाम्रो पार्टीको औपचारिक नीति हो। महन्त ठाकुरले नेतृत्व गरेको पार्टीसँग चाहिँ केही कुरा नमिल्ने, अनि माधव नेपालले नेतृत्व गरेको पार्टीसँग चाहिँ के कुरा मिल्ने? होइन, यस्तो छ, पार्टी कुनै अमुक पार्टी भन्दा पनि त्यो वार्ता टोलीलाई तपाईँको विचार मिल्ने, सिद्धान्त मिल्ने, राजनीतिक कार्यक्रम मिल्ने शक्तिहरूसँग मिल्छ तपाईँहरूको। त्यसैले अहिले बोकेको विचार र उपेन्द्र यादवले बोकेको विचार मिल्छ काहीँ कतै? मान्छेले समयको क्रममा आफ्ना सोचहरू बदल्न सक्छ नि। एउटा कुरा चाहिँ के मिल्छ भन्दाखेरि तपाईँको पार्टीभित्र नेतृत्व रहेका प्राय सबै वामपन्थी पृष्ठभूमिका हुन्, त्यो पृष्ठभूमि चाहिँ मिल्छ। यस्तो छ क्या, समाजवाद हाम्रो अहिले गन्तव्य भएको छ। त्यसैले त्यो समाजवादीहरूको बिचमा ध्रुवीकरण हुने, एकीकरण हुने सम्भव छ। त्यसैले संविधानमै लेखेको छ, त्यसैले सबै समाजवादी भइहाल्ने। अहिले त मैले भने नि, अहिले यो एकदम प्रारम्भिक चरणमा छ। अब
एकदम होइन, त्यो कुरा सुरुवात भएको छ, यसलाई ठ्याक्कै कुरो मिलेन भने त हुँदैन नि। कुरो मिल्यो भने त त्यो उहाँसँग मात्रै होइन, हामीले रेशम चौधरीले नेतृत्व गरेको नागरिक उन्मुक्ति पार्टी, मोहन ठाकुरजीले नेतृत्व गरेको लोकतान्त्रिक समाजवादी पार्टी होइन, र अन्य पहिचानवादी आन्दोलन गरिरहेका हिजो अस्ति बाबुराम भट्टराई तपाईँ त्यही भन्दै हुनुहुन्थ्यो, जनमुक्ति पार्टी हिजो अस्तिसम्म डाक्टर बाबुराम भट्टराईलाई त्यही भन्दै हुन्थ्यो, उहाँ माओवादीसँग मिल्न पुग्दै हुनुहुन्छ। यस्तो छ जीवनमा, फेरि माओवादीसँग मिल्छु भने एकीकृत समाजवादी तपाईँहरूसँग मिल्न खोज्दै हुनुहुन्छ। राजनीतिमा जे पनि हुन्छ यस्तो छ। यसलाई तपाईँले यो एक त सम्भावनाको खेल पनि भनिन्छ, तर समयको कर्ममा मान्छेको दृष्टिकोण बदलिन्छ, मान्छेको आवश्यकता बदलिन्छ, मान्छेको सोच्ने तौर तरिका बदलिन्छ। त्यसैले अब विचार सिद्धान्त मिल्यो भने भोलिको दिनमा यो शक्तिहरूको बिचमा ध्रुवीकरण, एकता, एकीकरण भएर जान्छ। त्यसैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ मलाई लाग्छ। नागरिक उन्मुक्ति पार्टी त जनमत पार्टीसँग मिल्दैछ, कार्यगत एकता गरिसके, तपाईँलाई झस्का लागेछ? तपाईँहरूलाई भने होइन, हामीलाई किन लाग्छ र? त्यही भन्छन्, मैले भने डाक्टर सीके रावतको उदय जसपालाई झस्का होइन, यो त खुसीको कुरा हो। हामी कसैको उदय यो संसदमा देख्नु भएन, जनमत पार्टीको अध्यक्षले बोल्नुभयो। जनता समाजवादी पार्टीले हिजो अगाडि सारेका मुद्दाहरूको वरिपरि नै यी पार्टीहरू घुमिरहेको छ। जनमत पार्टी पनि त्यसरी नै घुमिरहेको। त्यसैले हामी त यसका माउ पार्टी भयो नि। यो विचारको हिसाबमा हामीले छोडेको विचारहरू शाश्वत रहेछ, हामीले दिएका विचारहरू तपाईँको ठिक रहेछ भन्ने कुरा त आज मैले भने नि, यो त जनजनमा बस्न गयो। त्यसैले विचार ठिक रहेछ, नेतृत्व ठिक रहेछ भनेर भने फेरि के होला? होइन, यसलाई त्यसरी नगरौँ न। त्यो विचार, नेतृत्व र सङ्गठन यो तिनटाको बिचमा तालमेल हुन्छ र यो तिनटाले तपाईँको शक्ति निर्माण हुने हो। त्यसैले सबभन्दा पहिले त विचार सिद्धान्त नै हो, त्यसपछि हामी गन्तव्य तय गर्छौँ कहाँ जाने हो। त्यसलाई त्यो गन्तव्य, त्यो साध्यलाई परिपूर्ति गर्नको लागि त्यही प्रकारको त्यो विचार बोक्न सक्ने सङ्गठनको आवश्यकता पर्छ र त्यो सङ्गठनलाई ड्राइभ गर्ने नेतृत्वको आवश्यकता पर्छ। त्यसैले यो तिनटाको बिचको सामञ्जस्यताले नै राजनीतिक शक्ति निर्माण हुने हो। त्यसैले जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीको चाहिँ कहीँ नै छलफल हुँदैन। अब अहिले भर्खर तपाईँको चुनाव जितेर आएको छ, सबै पार्टीभित्र आन्तरिक छलफल हुँदैछ, राष्ट्रिय राजनीति कुन कोर्समा जाने हो, कसरी जाने हो। मलाई लाग्छ धेरै कुरा परिस्थितिले पनि निर्माण गर्ने हो। डाक्टर सीके रावतको मधेस प्रदेशमा उदय जसपालाई कति प्रतिशत चुनौती हो? अब मलाई लाग्छ जसपाको चुनौती जसपासँग मात्रै हो, अरूसँग छैन। अरूसँग हामीले यसलाई चुनौतीको रूपमा लिएका छैनौँ। हामीले त सबैले अब नेपाल बनाउन आएका छौँ, मधेस बनाउन आएका छौँ, नेपाली जनताको मुहार फेर्न आएका छौँ, नेपालमा आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, राजनीतिक क्रान्ति गर्न आएका छौँ। त्यसैले यो शक्तिहरू बढ्नु भनेको त हाम्रो लागि त्यो मित्रमण्डली बढ्नु हो। यसलाई हामी मित्र शक्तिको रूपमा लिएका छौँ। त्यसैले यसलाई हामी चुनौतीको रूपमा या विरोधीको रूपमा भन्दा पनि यसलाई हामीले मित्र शक्तिको रूपमा, कम्तीमा हामीले अगाडि सारेको विचार, दृष्टिकोण, बुझाइ चाहिँ कम्तीमा त्यो विस्तार भएको छ, त्यो रूपमा लिएका छौँ। त्यसैले अब जनता समाजवादी पार्टी जसरीले हामी हिजो मधेस विद्रोहबाट नेतृत्वबाट आएका छौँ या नेतृत्व गऱ्यौँ, त्यो जनता समाजवादी पार्टीले पुनः आफ्नो त्यो शक्तिलाई फेरि एक ठाउँमा ल्यायो भने मलाई लाग्छ हामीले जहाँ पुग्न खोज्दैछौँ शक्तिको शक्ति अथवा त्यो 51वटा सिट पुऱ्याएको थियो कुनै समय, त्यो ठाउँमा उपेन्द्रको नेतृत्व फेरि पुग्न सक्छ? निश्चित रूपमा पुग्नुपर्छ र पुगाइन्छ, त्यसमा कुनै शङ्कै नगर्नुहोस्। 54, 51 होइन, हामी 54 सिटको 54 सिटमा अझ होइन नेतृत्व गरेको शक्ति मलाई लाग्छ यही कार्यकालमा हामी त्योभन्दा पनि मजबुत शक्तिको रूपमा हामी निर्माण हुन्छौँ। त्यो कर्ममा हामी लागिसकेका छौँ। अब हामीले त्यसका लागि आफ्ना कार्ययोजनाहरू, आफ्ना रणनीतिहरू तयार गर्दै यसमा हामी तल्ल गाउँदेखि लिएर केन्द्रसम्मको सत्तामा जाने कि पार्टी बनाउने, त्यो भनेको सत्ता या सरकार भनेको हाम्रो लागि साधन मात्रै हो। त्यो सरकारले जनताको हितमा या हिजो हामीले गरेका आन्दोलनहरूलाई समृद्ध बनाउनको लागि, त्यसलाई कारण गर्नको लागि मात्रै हामी प्रयोग गर्छौँ। त्यो भनेको हाम्रो पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा
राजकिशोर यादवको नेतृत्वमा जसपा सरकारमा जान्छ कि जाँदैन? मेरो सिधा प्रश्न यति अब हो। यहाँले त मलाई यस्तो नैतिक सङ्कटमा या धर्म सङ्कटमा नपार्नुहोस् न। जनता समाजवादी पार्टीले आज विश्वासको मत दिन्छ, त्यो भोलि सरकारमा जान्छ होइन, मैले त्यही कुरा राख्दैछु। आज विश्वासको मत दिन्छ। अहिलेसम्मको जनता समाजवादी पार्टीको औपचारिक निर्णय यति हो। 2-4 घन्टा बाँकी, 2 घन्टा त बाँकी होइन, औपचारिक निर्णय यो हो। त्यसपछि जनता समाजवादी पार्टीले हिजो चाहिँ सिएमपीमा होइन हामीले सहमति गर्यौँ, अब आज विश्वासको मत दिन्छौँ। त्यसपछि सरकारसँग सम्मानजनक भागभण्डा या साझेदारी भयो भने सरकारमा गइन्छ, आवश्यकता बोध भयो भने सरकारमा गइन्छ। अब पार्टीभित्र सरकारमा गएर बढी पार्टीलाई फाइदा हुन्छ कि सरकारमा बाहिर बसेर बढी फाइदा हुन्छ, त्यो अहिले ठ्याक्कै निर्णय गरिसकेको। मुख्यमन्त्रीको नेतृत्वमा सहमति भइसक्यो, उपसभामुख सभामुखमा सहमति भइसक्यो, यहाँ विश्वासको मत दिनेमा तपाईँ निर्णयमा पुगिसक्नुभयो। 57 जना किन रोक्यो? सत्ताभन्दा पनि सरकारमा जाने निर्णय भइसकेको छैन। तर मलाई लाग्छ त्यो निर्णय नजाने निर्णय पनि भएको छैन। त्यही त होइन, मैले त त्यही भन्दैछु त। त्यो अहिले संवादको क्रममा छ। संवाद एउटा निष्कर्षमा पुग्यो भने सरकारमा जाने निर्णय होला। निर्णय भएपछि पार्टीले कसको नेतृत्वमा पठाउने, कसलाई पठाउने, कसलाई पठाउँदा पार्टीलाई बढीभन्दा बढी फाइदा हुन्छ, त्यो त आवश्यकताको सिद्धान्त अनुसार या आवश्यकताले त्यसलाई गाइड गर्ने हो। सरकारको अनुभव भइसकेको राजकिशोर यादवलाई पठाउँदा ठिक हुन्छ भन्ने एक थरले भनिरहेछ। त्यो यस्तो छ, मलाई लाग्छ मसँगै यो कुरा गर्दा मलाई लाग्छ अलिकति त्यति राम्रो देखिँदैन, यो अलिकति नियोजित देखिन्छ। त्यसैले म यहाँसँग के आग्रह गर्न चाहन्छु भने जनता समाजवादी पार्टीले यो सरकारलाई बढी प्रभावकारी बनाउने, यो सरकारलाई जनपक्षीय, यो सरकारलाई जनताको हितमा बढी काम गर्नको लागि कसरी हुन्छ त्यसको लागि 101 हामीसँग नेता र नेतृत्व छ। 101 सांसदहरू हुनुहुन्छ। पार्टीले न्यायसङ्गत अनि पार्टीले सबै पक्षलाई न्याय हुने गरी विवेक पुर्याएर निर्णय गर्नुहुन्छ र त्यो निर्णय मेरो लागि स्वागत योग्य हुन्छ, त्यो मेरो लागि स्वीकार्य हुन्छ। त्यसैले म भनेको एउटा पथिक हुँ, यो आन्दोलनको पथिक हुँ होइन। मेरो यो आन्दोलन कसरी समृद्ध हुन्छ, यो आन्दोलन कसरी मजबुत हुन्छ या हाम्रो पार्टी कसरी मजबुत हुन्छ भन्ने ध्येयका साथ काम गरिरहेको एउटा राजनीतिक कार्यकर्ता भएको हुनाले अहिलेलाई मलाई लाग्छ यो डिबेट यहीँ रोकौँ। तपाईहरु कुन मन्त्रालयमा तपाईहरुको अपेक्षा छ? धेरैले मन्त्रालय तोकिरहेछन्, यो चाहिन्छ त्यो चाहिन्छ भनेर दाबी प्रस्तुत गरिरहेछन्। तपाईहरुको दाबी कुन मन्त्रालयमा? आज विश्वासको मत दिइसकेपछि त्यसपछि संख्या र मन्त्रालयको बारेमा छलफल हुन्छ। अहिलेसम्म विश्वासको मत दिइसकेपछि आज हजुर त्यसपछि दिउँसोबाट संख्या र त्यसपछि कतिवटा संख्या अनि कुन मन्त्रालय को जाने भनेर छलफल प्रारम्भ हुन्छ। मन्त्रालयको त्यसपछि तीनटा विषय, कतिवटा मन्त्रालय, कुन मन्त्रालय को जाने, त्यो विषय भनेको विश्वासको कहीं छलफल भएको छैन। अहिले विश्वासको मत दिइसकेपछि मात्रै हुने हो। अहिले सबैजना विश्वासको मतमा केन्द्रित भएर हिजोसम्मको तपाईले भन्न रुचाउनु भएन छलफल चाहिँ व्यापक भएको छ सभामा। हिजोसम्मको मेरो जानकारीमा छलफल भएको भनेको प्रदेशको अब नेतृत्व कसले कहाँ के गर्ने हो, कसरी गर्ने हो भन्ने भएको छ। अब हामीले 1 नम्बर प्रदेशमा सरकारमा सहभागी हुन्छौँ, त्यहाँ सरकारमा मन्त्रालय लिने कुरा भएको छ। 2 नम्बरमा नेतृत्वको कुरा भएको छ र 5 नम्बरमा सरकारमा सहभागी हुने कुरा भएको छ। अहिलेसम्मको सहमति यति भएको छ। उपराष्ट्रपतिको पनि तपाईले चासो राख्नु भएको छ, उपसभामुखको पनि चासो राख्नु भएको छ। त्यो त स्वाभाविक हो नि, हामी सम्मानजनक। तपाईलाई चाहिएको उपराष्ट्रपति कि उपसभामुख? अब अहिले मलाई लाग्छ नेतृत्वले यो बारेमा अब यो तपाई आफै नेतृत्व हो। छलफल पछि यस्तो छ, त्यो पार्टीमा त सामूहिक रूपमा नै छलफल हुन्छ र व्यक्तिगत धारणा चाहिँ के छ? निश्चित रूपमा हामीले राष्ट्रपति र उपराष्ट्रपति एउटा चाहिँ खोजेका हौँ। राष्ट्रपतिको सम्भावना छैन किनभने यसले दुईटा मेसेज दिन्छ। नेपालमा जुन प्रकारको राजनीति एउटा समावेशी, एक प्रकारको मधेसलाई पनि मुलुकको केन्द्रबिन्दुमा र मधेसी जनतालाई त्यो विश्वास दिलाएर गयो भने यो मुलुकको एकताको लागि राम्रो हुन्छ। त्यो सन्देश दिनको लागि पनि राष्ट्रपति र उपराष्ट्रपति मध्ये एउटा चाहिँ हामीले खोजेका हौँ।
भनेपछि तपाईँको विशेष भनेको उपराष्ट्रपतिमा दाबी छ। हुन त धेरैको छ उपराष्ट्रपतिमा, हाम्रो पनि दाबी छ। उपसभामुखमा पनि हाम्रो दाबी छ। केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ? अस्ति सँगै चुनाव लडेको मङ्सिर 4 मा एमालेकै मत तपाईँ थोर बहुत एमालेको मत पनि तपाईँले प्राप्त गर्नुभएको छ, अन्तर्घात पनि भयो भने चर्चा भयो। अब हाम्रो गठबन्धन थियो, अब त्यो गठबन्धनको त धर्मै हो। जहाँ हाम्रो उम्मेदवार थियो उहाँहरूले हामीलाई सहयोग गर्यो, जहाँ उहाँहरूको उम्मेदवार थियो हाम्रो सङ्गठनले उहाँहरूलाई सहयोग गर्यो। त्यसैले निर्वाचनमा गठबन्धन त्यसै लागि बनिन्छ। त्यसैले त्यो गठबन्धनबाट हामी जनमत पार्टीको सत्ता यात्रा चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ? अब यसलाई मलाई लाग्छ यो कुरा त जनमतलाई नै सोद्धा, जनमतको बारेमा टिप्पणीको विषय पनि अहिले जनमत जुन प्रकारले आएको छ त्यो मलाई लाग्छ एउटा राम्रै थाहै शक्ति हो यो मधेस प्रदेशको। त्यो त भोलिको दिनमा देखाउने हो उहाँहरूले कस्तो काम गर्ने हो, जनताको विश्वास त्यो भरोसालाई कायम राखेर गयो भने थाहै बन्ने हो। त्यो विश्वास भरोसालाई कायम राख्न सक्नु भएन भने सकिने हो। त्यसैले व्यक्तिगत विचारमा अब यसमा मलाई डाक्टर सीके रावतको सरकार यात्रा तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेछ? म यसको बारेमा त्यति टिका टिप्पणी गर्न चाहन्न। म एकदम सकारात्मक सोचका साथ हामी जनप्रतिनिधिहरू चुनाव ताका जनताको बिचमा जे बाचा गर्यो, जे कबुलनामा गर्यो, जे प्रतिबद्धता गर्यो, तपाईसँग म आफ्नो विचार राखिराख्दा अहिले पनि मेरो मन र मस्तिष्कमा मेरो जेहनमा मैले हिजो निर्वाचनमा क्षेत्रमा घुम्दा मतदाताहरूसँग मत माग्दा ती बाचाहरू कसरी पुरा गर्न सक्छु भन्ने त्यो दायित्व त्यो बोझबाट थिचिएको जस्तो अनुभव हुन्छ। त्यसैले प्रश्न तपाईँलाई किन गर्दैछु भन्दाखेरि हिजो संसदमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष सीके राउत डाक्टर सीके राउतको राम्रोसँग प्रशंसा गर्नुभयो। त्यसकारण मैले प्रश्न सुन्नु तपाईँ यतिको नेतालाई स्वाभाविक हो होइन? त्यो त निश्चित रूपमा अब नयाँ शक्तिको रूपमा यो पार्लियामेन्टमा पहिलोचोटि उहाँहरू आउनु भएको छ र मैले भने नि नेपाली जनता जुन प्रकारको परिवर्तनप्रति आफ्नो विश्वास आफ्नो एक प्रकारको जनमत दिएको छ त्यो विश्वासलाई कायम राख्नु आज को दिनमा उनीहरूको लागि सबभन्दा ठुलो चुनौतीको विषय हो र त्यसलाई उहाँहरूले कायम राख्न सकुन् भन्ने हाम्रो शुभकामना पनि हो। त्यसले व्यक्तिगत रूपमा मैले के पाउने नपाउने भन्दा पनि मुलुक चाहिँ एउटा नयाँ डिस्कोर्स एउटा मुलुक चाहिँ राम्रो बाटोमा जान्छ भन्ने चिन्तनका साथ हामीले काम गर्ने हो। त्यसैले विषय के हो भने मैले भने नि यो पार्लियामेन्ट यो पालि यो तपाईको टर्निङ पोइन्टको रूपमा नेपालको संसदीय राजनीतिको लागि तपाईको टर्निङ पोइन्टको रूपमा आफ्नो इतिहास रचन सक्छ यदि हामी सबैजनाले विवेक पुर्याएर त्यो जिम्मेवारी बोध गरेर मुलुकको हितलाई सर्वोपरि ठानेर जनताको स्वार्थलाई नेपाली जनताले चाहेको सपनालाई हामीले केन्द्रबिन्दुमा राखेर काम गर्यो भने यसले एउटा नयाँ दिशा तय गर्नेछ र राजनीतिप्रतिको जुन वितृष्णा छ नेतृत्वप्रतिको जुन अविश्वास छ र नेपाली राष्ट्रिय राजनीतिको जुन प्रकारको स्ट्यान्डर्ड डिग्रेडिङ भएको छ त्यसमा एउटा ठुलो परिवर्तन हुनेछ। त्यसैले संसदमा उहाँले प्रष्टै भनिसक्नु भएको छ हामी यसले पाएको मत वितृष्णाको होइन आशाको मत हो, जसरी पनि त्यो आशा हामी परिपूर्ति गर्छौँ भनेर दुवै पक्ष नयाँ वैकल्पिक शक्तिले हिजो संसदमा बोलेका छन्। त्यो त यस्तो छ म आफै त्यहाँ पार्लियामेन्टमा थिएँ उहाँले बोलेका कुरा अक्षरशः पालना गर्न लागि परुन् औ त्यसमा सफल हुन् भन्ने हाम्रो शुभकामना छ। तर कथनी र करनी तपाईको यो भनाइ र गराइ यो चोटि मात्रै होइन नेपालको राजनीतिको हामी यो 40-50 वर्षको इतिहासलाई मीमांसा गर्ने हो भने केलाउने हो भने धेरै यस्ता घटनाहरू धेरै यस्ता पात्रहरू जो चाहिँ एकदम यङ्गेस्ट भएर आए धेरै आशा बोकेर आए तर कालखण्डमा त्यसले बाटो बिराउँदा त्यो फेरि इतिहासमै सीमित पुगे। त्यसैले हामी अहिले नकारात्मक कोणबाट नसोचौँ तर हामीले गरिरहेका हिजो उठान गरेका विषयहरू आफ्नो जीवनमा
लागू गर्ने कि नगर्ने भन्ने ठुलो प्रश्न छ। अरूलाई नैतिक पाठ पढाउन सजिलो छ सुनिलजी, आफैले तर नै कार्यान्वयन गर्न गाह्रो छ। अरूलाई पाठ पढाइरहँदा हामीले त्यो पाठ अनुकूल आफूलाई अगाडि बढाइरहेका छौँ कि छैनौँ, त्यो भनेको मूल कुरा हो। त्यसैले यो सबैमा लागू हुन्छ। तपाईँले अरूतिर औँला ठड्याइरहँदा हामीले आफैले कानुनअनुसार, विधिअनुसार, संविधानअनुसार अगाडि बढेका छौँ कि छैनौँ, मलाई लाग्छ एकचोटि आत्मसमीक्षा गर्नुपर्ने जरुरी छ। हामीले बनाएका विधिहरूलाई आफैमा लागू गरिरहेका छौँ कि छैनौँ भन्ने मलाई लाग्छ त्यो हो। त्यसैले आजको दिनमा कसले के बोल्यो भन्दा पनि कसले के गर्यो, भोलि कसले के गर्छ, त्यसैले आजको दिनमा सबभन्दा ठुलो सङ्कट नेपालको राष्ट्रिय राजनीतिमा त्यो विश्वासको हो। नेताहरू भाषण गर्न त सिपालु छन्, नेपाली नेताहरूलाई लगाइदियो भने 4 घण्टा 5 घण्टा बोल्न सक्छ र त्यसमा पनि विश्व राजनीतिको बारेमा बोल्न सक्छ, विश्वको नेताहरूलाई पढाउन पनि सक्छ। तर आफ्नो जीवनमा त्यो अनुसरण गर्छ कि गर्दैन, आफ्नो जीवनमा त्यो लागू गर्छ कि गर्दैन भन्ने मूल प्रश्न हो। त्यसैले यो पालि युवा साथीहरू धेरै आउनु भएको छ। ती युवा साथीहरूले हिजो जुन प्रतिबद्धता मतदाताको सामने गर्यो त्यो प्रतिबद्धता अनुरूप अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा भोलिका दिनमा तय हुनेछ। अब अर्को अलिकति पुरानो कुरा गर्छु, 2-4 दिन अगाडिको पुरानो, अब धेरै पुरानो त फेरि अब प्रश्न गर्न लायकै छैन। छिनछिनमा घटनाहरू परिवर्तन भइरहेछन्। तपाईँको पार्टी अध्यक्ष, कङ्ग्रेस पार्टी सभापति देउवा निवास, देउवाको नयाँ डेरामा 2-3 पल्ट पुग्नुभयो। अब अहिले मलाई के लाग्छ भने त्यसको दुईटा कुरा हो। अब के भयो मेरो प्रश्नको जवाफ उहाँलाई अब पार्टीका नेपाली काङ्ग्रेसका पार्टीका सभापति पूर्व प्रधानमन्त्रीजीले एकचोटि भेटौँ छलफल गरौँ भनेर बोलाइसकेपछि अब नेपालको राष्ट्रिय राजनीतिलाई कतातिर लाने, कसरी जाने भन्ने कोणबाट तपाईँको सामान्य छलफल भएको हो हैन। तपाईँको मुलुक बनाउने चिन्ता हो कि यो अहिलेको समीकरण भत्काउने चिन्ता हो? मान्छेले धेरै हल्ला गर्छ। मलाई लाग्छ अहिले त्यो कोर्सै त्यतातिर कसैले सोच्नु पनि हुँदैन। यदि कसैले सोचिरहेको छ भने त्यो राजनीति रूपमा एकदम अपरिपक्व कुरा हुन्छ जस्तो लाग्छ। भनेपछि राजकिशोर यादव यो समीकरणलाई परिपक्व बनाउनु पर्छ भन्ने पक्ष होइन। यो समीकरण यस्तो छ, नेपालमा पोलिटिकल स्टेबिलिटी हुनुपर्छ, स्थायित्व हुनैपर्छ, स्टेबिलिटी हुनैपर्छ। त्यसले मात्रै तपाईँले खोजेको जुन हामी नेपाली जनताको परिवर्तनको त्यो दिन चाहिँ त्यो भेटघाटमा चाहिँ देउवाले उपेन्द्र यादवलाई विश्वासको मत नदिऊ भन्न खोजे हो? त्यस्तो केही भएको छैन। के हो कसो हो तपाईँ सुन्नु भएन? होइन, हामीसँग कुराकानी भयो अनि तपाईँहरूको पार्टीमा के भइरहेको छ, यो कसरी भयो, मुलुकको हितमा कसरी हुन्छ भन्ने सबै कोणबाट कुराकानी भयो रे। र हामीले सरकारलाई समर्थन गरेका छौँ। तपाईँहरू पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। नेपाली काङ्ग्रेसले यो मुलुकको लोकतान्त्रिक आन्दोलनमा एउटा ठुलो कन्ट्रिब्युसन गरेको छ। त्यसैले अहिले अब 2-3टा छ, त्यसमा पनि हामीसँग सरोकार भएको विषय यो संविधानलाई संशोधन गरेर पूर्ण बनाउनु छ, यसलाई समृद्ध बनाउनु छ। त्यसको लागि नेपाली काङ्ग्रेस यदि हामीलाई साथ र सहयोग दियो या सरकारले तपाईँले खोजेको विषयमा केही विषयमा साथ दियो भने 2/3 संविधान संशोधन हुन्छ। त्यसैले नेपाली काङ्ग्रेससँग पनि हाम्रो संवाद आवश्यक छ। त्यसमा पनि एउटा विषय। अर्को विषय नागरिकताको सवाल छ, जो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले अगाडि बढाएको थियो। अब चाहिँ यो नयाँ पार्लियामेन्टबाट ती नागरिकताको समस्यालाई सम्बोधन गर्नु छ। त्यसमा नेपाली काङ्ग्रेस गृहमन्त्री आफै नागरिकताको समस्या पर्नु भएको छ, उहाँले पनि पहल गर्नुहुन्छ। अब त्यसैले नेपाली काङ्ग्रेस प्रश्न बुझ्नुभयो, गृहमन्त्री आफै नागरिकताको समस्या पर्नु भएको छ। उहाँको समस्या र हाम्रो समस्या अलग अलग हो, तर नागरिकताको समस्या त हो नि निश्चित रूपमा। त्यो त उहाँसँग जोडिएको विषय। मैले त्यही भएर उहाँसँग एउटा त संवैधानिक, अर्को नैतिक रूपमा पनि जोडिएको विषय हो। त्यसैले उहाँले सोच्ने विषय हो। हामीले त गृहमन्त्रीलाई एउटा संवैधानिक, अर्को नैतिक सवाल जोडिएको छ होइन? एकदम निश्चित रूपमा। त्यसैले हामी त के भन्छन् आम नागरिक हो, जो चाहिँ आज अनागरिक भएर बसेको छ। ती सवालहरू छ। त्यसैले हिजो तपाईँ र हाम्रो बहस हिजोको सरकार नेपाली नागरिकलाई नागरिकता दिनुपर्छ,
अनागरिकलाई नागरिकता दिनुहुन्न भन्ने विषयमा तपाईहरु हाम्रो धेरै पटक छलफल भइसकेको छ। जो चाहिँ नेपाली नागरिकता लिनको लागि क्वालिफाइड छ, जसले पाउनु पर्छ, उसको पाउने अधिकार छ, तर प्रक्रियाको कारणले गर्दा रोकिएको छ र उसको जीवन बर्बाद भइरहेको छ। त्यो गर्न दिनु हुँदैन, तर आशंकाको भरमा नागरिकतालाई रोकिरहनु पनि हुन्न भन्ने विषयमा तपाईँ हाम्रो धेरै पटक छलफल भइसकेको छ। अबको यो संसदले मूर्त रूप पाउँछ भन्ने त्यसैले अपेक्षा। हिजो सरकारले चाहँदै बाँकी रहेका कामहरू, किनभने सरकार भनेको अविच्छिन्न हो नि, उत्तराधिकारी हो, त्यसैले हिजो मुलुकको हितमा जुन कुरा उठान गरेको थियो र त्यो बाँकी रहेको छ भने त्यो कार्यभारी यो सरकारले पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाली काङ्ग्रेसलाई विश्वासमा लिनुपर्ने हुन्छ। त्यसैले हाम्रो अध्यक्षले अहिले पार्लियामेन्टभित्र नभएको हुनाले राष्ट्रिय राजनीतिमा पार्टीहरूको नेतृत्व बीचमा कसरी संवाद गराउने, कसरी एउटा सहमति गराउने, त्यसमा आफ्नो भूमिका खेलिरहनु भएको छ र त्यही सिलसिलामा नेपाली काङ्ग्रेससँगको भेटघाट। अन्तिममा छु, तपाईँ संसदीय दलको नेताको अपेक्षामा हुनुहुन्थ्यो, पुरा भएन, किन? कहाँ नै ठेस लाग्यो? मैले त कोहीसँग म अपेक्षा राखेको छु, म आकाङ्क्षी छु भनेर भनेकै छैन। तपाईँले कसरी यो भनेको तपाईँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। अब मिडियाका साथीहरू या अरू साथीहरूले पनि त्यो चाहिँ यसरी भन्नुभयो। पार्टीभित्र मैले भने नि, हामी अहिले पार्टी निर्माणका क्रममा छौँ। चुनाव पछाडि थोरै हाम्रो पार्टीमा धक्का लागेको छ, त्यसैले पार्टीलाई एकरूपता कायम गर्दै, पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत पार्दै सबै साथीलाई कसरी जिम्मेवारी दिएर अगाडि बढाउन सकिन्छ, त्यसैले हिजोको दिनमा सहमतिको आधारमा एउटा साथीले त्यो जिम्मेवारी पाउनु भएको छ र उहाँले आफ्नो जिम्मेवारी बहन गरिरहनु भएको छ। त्यसमा हाम्रो पुरै साथ र सहयोग रहन्छ। अन्तिममा छु, मध्य प्रदेशको मुख्यमन्त्री को र पहिलो नेतृत्व कसको? जसमा जनमत जसपाको हुन्छ नेतृत्व कसको? किनभने त्यसमा हाम्रो ठुलो सरोज कुमार यादव अब हिजो निर्वाचित हुनुभएको छ र दलको नेताको हैसियतले मूलत नै उहाँले नेतृत्व गर्नुहुन्छ। पहिलो नेतृत्व जसपाले पाउँछ, त्यसमा सहमति भइसकेको छ। सहमति भइसकेको छ। हस्त अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग समसामयिक राजनीतिक घटनाक्रममा हामी केन्द्रित रह्यौँ। अब मुलुकले एउटा सकारात्मक कोर्स लियोस् र जस्तो खालको मुलुकको आर्थिक रूपमा र अरू अन्तर्राष्ट्रिय स्तरले समेत मुलुक सङ्कटमा छ, निकास दिन तपाईँको संसद यात्रा अझै प्रभावकारी होस्। समय र सम्वाद लागि आभार व्यक्त गर्न चाहन्छु। यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत सगरमाथा टेलिभिजन परिवारलाई र यहाँको कार्यक्रम हेरिरहेको सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई, सम्पूर्ण नेपाली जनतालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम र संसदमा आज विश्वासको मत लिँदै हुन्छ प्रधानमन्त्रीले, त्योसँगै राजनीतिक दौडधुप र त्योसँगै प्रदेश निर्माणसम्मको विषयलाई हामीले राखेर चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता पूर्व मन्त्री राजकिशोर यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि दिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।